म सुदीप मिड 20s मा चलिरहेको मेरो जिन्दगीको एउटा फिक्स प्याटर्न छ या भनौँ एउटा बोरिङ खाले आम दैनिकी छ जहाँ म बिहानै उठ्छु, खाना पकाउँछु, खान्छु, कलेज जान्छु अनि त्यो सकिने बित्तिकै त्यतै अफिस जान्छु। अफिस सकिँदा साँझ परेको हुन्छ, त्यसैले 8 बजे पछाडि बसहरू चल्न छोड्छ भनेर जसरी भयो नि दौडिँदै बस स्टेसनसम्म पुग्छु, बस चढ्छु अनि त्यो कोचाकोच ठेलाठेल अनि भिडभाडमा जाममा पर्दै कसो कसो घर आइपुग्छु। आउँदा बाटोमा सब्जी किनेर ल्याउँछु अनि पकाएर साँझको खाना खान्छु र म सुत्छु। अझ कहिलेकाहीँ सरकारी कार्यालयमा काम हुँदाखेरि 2-3 दिन अगाडिदेखि नै पूर्व तयारी गर्छु, किनकि ती त कहिले 3 बजे बन्द भइदिन्छन् त कहिले 4 बजे। तलब आएको दिन म बाहिरै खान्छु, क्याफेमा एकछिन मजाले बसौँ न भन्छु, तर 10 बजेसम्ममा क्याफे रेस्टुरेन्ट सबै बन्द हुन्छन् र म घर फर्कन्छु। शनिबारको दिन अलि बढी सुतौँ न भन्छु, तर फोहोर लिन आउने गाडीको सिटीले मलाई उठाइदिन्छ। मैले भन्न खोजेको हामी यो सहरमा चलिरहेका छैनौँ, यो सहरले हामीलाई चलाइरहेको छ। यहाँ सबै चिजको आफ्नै समय छ अनि समयको मूल्य छ। हो, यो मेरो, तपाईँको अनि हामी प्रायको दैनिकी हो। दिउँसो भयङ्कर दौडधुप अनि दुनियाँभरिको काम अनि बेलुका चकमन्न सुन्छन्। म सुत्छु अनि मसँगै मेरो सहर पनि सुत्छ। तर के तपाईँलाई थाहा छ संसारका केही सहरहरू कहिल्यै सुत्दैनन्? तपाईँले सुन्नु नै भएको होला द सिटिज द्याट नेभर स्लिप। हो, यस्तै सहरहरूलाई 24 आवर सिटिज भनिन्छ र यस्ता 24 आवर सिटिजले एउटा आर्थिक प्रणालीलाई अगाल्छन् जसलाई 24 आवर इकोनोमी भनिन्छ। आउनुहोस् एकछिन नेपालको राजधानी काठमाडौँलाई यो आर्थिक प्रणालीमा ढालौँ अनि परिकल्पना गरौँ, वाट इफ काठमाडौँ नेभर स्लिप्स। 24 आवर सिटिज अनि 24 आवर इकोनोमी कुनै नौलो कन्सेप्ट होइन। दुनियाँका विभिन्न देशहरूले आफ्ना केही सहरहरूमा यो कन्सेप्टलाई अपनाइसकेका छन्, जस्तै कि लन्डन। London is open for 24-hour business. The city's night economy is worth, get this, $45 billion annually. Sydney's 24-hour economy. The state government will today announce the new strategy to unlock the city's cultural and economic potential. त्यस्तै टोकियो, मुम्बई, पेरिस, ज्युरिक अनि न्युयोर्क जस्ता सहरहरूले समेत यो कन्सेप्टलाई अपनाइसकेका छन्। 24 आवर इकोनोमी कन्सेप्टलाई आत्मसात गरे पछाडि यी सहरहरूको अर्थतन्त्रमा निकै सुधार भएको देख्न पाइएको छ। सिडनीमा पश्चिममा डार्लिङ हार्बरदेखि पूर्वको हाइड पार्कसम्म सबै 24 घण्टा खुल्ला हुन्छ। सिडनीको अफिसियल वेबसाइटमा लेखिएको इन्फर्मेसन अनुसार सिडनीको नाइट टाइम इकोनोमी त्यस सहरकै मात्र नभई पुरै देशकै भविष्यको लागि निकै महत्त्वपूर्ण छ, किनकि नाइट टाइम इकोनोमीको फलस्वरूप यहाँ वर्षेनी $3.64 बिलियन रेभिन्यू जेनेरेट हुनको साथसाथै 4,600 वटा साना ठुला व्यवसायहरू सञ्चालन हुन्छन्, जसले 32,000 मान्छेलाई रोजगारी प्रदान गरेको छ र 2030 सम्ममा $30 बिलियन सम्म टर्नओभर ल्याउने र करिब 1 लाख मानिसलाई रोजगारी दिने उनीहरूको प्रोजेक्सन छ। त्यस्तै लन्डनमा यही 24 आवर इकोनोमीको कारणले 2014 मा युकेको इकोनोमीमा €40 बिलियन थपिएको थियो। त्यसको साथसाथै 7,43,000 रोजगारीहरू पनि सिर्जना भएको थियो र यो मोडल यी सहरहरूमा धमाधमसँगले चलिरहेको छ। कोभिड प्यान्डेमिक पश्चात त चाइनाले पनि यो मोडललाई अडप्ट गरिसकेको छ र साङ्घाई म्युनिसिपल गभर्नमेन्टले कोभिडबाट भएको आर्थिक क्षतिलाई रिकभर गर्न 2022 देखि 2025 सम्म 24 आवर सिटी अफ भाइब्रेन्सी नामक गाइडलाइन्स पनि जारी गरेको छ। फलस्वरूप साङ्घाईमा रातिको समयमा करिब 400 सपिङ मल, 80,000 वटा रेस्टुरेन्ट अनि 4,000 वटा इन्टरटेनमेन्ट भेन्यूहरू खुल्ला रहन्छन्। त्यसैले त्यहाँको नाइट लाइफ एकदमै भाइब्रेन्ट अनि जीवित छ। यस्ता उदाहरणहरू धेरै छन्। यी सबै सहरहरूले यो मोडल अपनाउनुको एउटै मात्र कारण हो आर्थिक उन्नति। अब चर्चा गरौँ यो मोडल यदि काठमाडौँ सहरमा अप्लाई गर्ने हो भने के फाइदा हुन सक्ला त? नम्बर 1 मा भन्नुपर्दा धेरै हदसम्म हाम्रो बेरोजगारीको समस्याको एउटा राम्रो हल भएर निस्कन सक्छ यो मोडल। हस्पिटालिटी, रिटेल, ट्रान्सपोर्टेसन अनि सेक्युरिटी जस्ता सेक्टरहरूमा धेरै जनशक्तिको नेचुरल डिमान्ड बढ्न थाल्छ। जब सेवाहरू राउन्ड द क्लक अपरेट हुने स्थिति सिर्जना हुन्छ तब मानिसहरूको अगाडि धेरै आमदामीको स्रोतहरू खुल्न थाल्छ। विदेशमा जस्तै यहाँ पनि पार्ट टाइम सिफ्टको कल्चर विकास हुन थाल्छ, जुन एकदमै गेम चेन्जर हुनेवाला छ। अहिले कलेज विद्यार्थीहरूलाई पढ्ने अनि सँगसँगै काम पनि गर्ने भन्ने अप्सन असाध्यै कम छ। दिउँसोको सिफ्ट हुँदा त काम नै पाइँदैन अनि बिहानको सिफ्ट हुँदा पनि अफिस टाइमसँग मिसम्याच हुन जान्छ। तर यदि यो सहर नसुत्ने हो भने विद्यार्थीहरू फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनुको साथसाथै आफू कर्पोरेट वर्ल्डमा जानु अगाडि अथवा आफ्नै स्टार्टअप गर्नलाई जुन अनुभवको आवश्यकता पर्छ उनीहरूले त्यो एक्सपोजर पाइसकेका हुन्छन् र आफूलाई भरपुर तयार गर्ने मौका पाइसकेका हुन्छन्। यसरी देशमै आमदामी गर्न सक्ने यति धेरै कुराहरूको थालनी भएपछि सायद वैदेशिक रोजगारीवाला समस्या पनि केही हदसम्म निवारण हुन सक्छ। थमेल अनि थमेल वरपर बाहेक
जति पनि काठमाडौँमा पर्यटकीय आकर्षकहरू छन् उनीहरूले पनि अझै धेरै बुस्ट पाउँछन्। एकछिन कल्पना गरौँ, बौद्धनाथ स्तूपा रातभर झिलिमिलीसँगले टल्केको र त्यहाँ नेसनल अनि इन्टरनेसनल टुरिस्टहरूको भिड भएको। बौद्ध स्तूपा वरपरको सबै क्याफेदेखि लजसम्म, सानो चिया पसलदेखि स्ट्रिट फुड भेन्डरसम्ममा जति मान्छेहरूको चलपल हुन्छ त्यति धेरै आर्थिक चलपल हुँदै जान्छ। सर्वसाधारणहरूलाई पनि काठमाडौँको रात्रि भाइब्स महसुस गर्न कुनै पब अनि क्लब नै जानुपर्छ भनेर बस्नुपर्ने अवस्था पनि रहिरहँदैन। त्यसो हुँदा दुई घनिष्ठ साथीहरू रातिको समयमा झिलिमिली उज्यालोमा बसन्तपुर दरबार स्क्वायरमा गएर सडक छेउ चियाको चुस्की पनि आनन्दले लिने भए। यी त भए पर्यटकीय आकर्षणका कुराहरू। जब यहाँ 24 आवर इकोनोमीको मोडल लागू हुन्छ तब रातिको समयमा कल कारखानाहरू पनि चलाइन्छ, जसको फलस्वरूप हाम्रो बिजुली सरप्लसमा भएको बेला निकै खपत हुन पाउँछ। कसरी हुन्छ भन्नुहुन्छ भने नेपाल विद्युत प्राधिकरणको लेटेस्ट रिपोर्टलाई हेरौँ। एनईएको लेटेस्ट रिपोर्टले नै नेपाल इनर्जी सरप्लस एरामा प्रवेश गरिसकेको छ भन्ने देखाएको छ। अहिले नेपालसँग 500 मेगावाटको सरप्लस इनर्जी रहेको छ भने अब 2-3 वर्षमा यो करिब 4000 मेगावाट सरप्लस पावर रहने दाबी गरिएको छ। यसलाई चुस्त दुरुस्त तरिकाले इन्डिया अनि बङ्गलादेश जस्तो देशहरूमा बेच्ने दिगो वातावरण पनि सिर्जना भइरहेको नहुँदा आफ्नै कल कारखानाहरूमा यसलाई खपत गराउन सकिन्छ। यसरी हेर्दा 24 आवर इकोनोमी मोडलले हाम्रो इनर्जीको अप्टिमम युटिलाइजेसन पनि गराउने देखिन्छ। नेपाल सरकारले 2023 देखि 2033 लाई भिजिट नेपाल डिकेड VND घोषणा गरेको छ। लक्ष्य हो कोभिड पेन्डेमिक पछाडि खस्केको टुरिज्म क्षेत्रको उत्थान। यही अनुरूप सरकारले 10 लाख रोजगारी सिर्जना गर्ने भन्दै एम्बिसियस प्रोजेक्टको घोषणा गरेको छ। तर कसरी गर्ने भनेर केही मेजर्स अनि रणनीतिहरू भने ल्याइएको देखिँदैन। यस्तोमा 24 आवर इकोनोमी मोडल एउटा राम्रो रणनीतिको रूपमा प्रस्तुत हुन सक्छ। त्यस्तै यो मोडल यदि सरकारी कार्यालयहरूमा पनि अपनाउने हो भने सर्वसाधारणले निकै ठुलो राहत महसुस गर्ने थिए। एकछिनलाई सोचौँ न, तपाईँ सरकारी कार्यालयमा जानुभयो अरे अनि लाइन नै बस्न परेन अरे, लाइन मिच्नेहरूसँग बाजाबाज पनि गर्नु परेन अरे। ओहो, सुन्दै कति आनन्द आउँछ नि है। अब यी त भए यो मोडलले लिएर आउन सक्ने फाइदा अनि लाभहरू। एकछिन च्यालेन्जेसहरूको पनि कुरा गरौँ। यदि काठमाडौँलाई 24 आवर इकोनोमीको अप्रोचमा लाने हो भने सबैभन्दा ठुलो चुनौती भनेको सेक्युरिटीको हुन्छ। सुरक्षा निकायले छुट्टै स्ट्राटेजी अनि योजनाहरू नै तयार गर्नुपर्ने हुन्छ। सीसीटीभी क्यामेरादेखि सेक्युरिटी प्रेजेन्स पुरै सहरमा हुनुपर्छ, जसमा रिसोर्सेस अनि लोजिस्टिकल क्रन्च आउन सक्ने ठुलो चुनौती रहेको छ। एउटा अङ्ग्रेजीको भनाइ नै छ नि, रेसिस्टेन्स टु चेन्ज। यो हामी सबैको डिएनएमै छ। हामी परिवर्तन गर्न प्रतिरोध गर्छौँ र हाम्रो लागि आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निस्किनु भनेको माउन्ट एभरेस्ट चढ्नु जतिकै गाह्रो हो। यो मोडल अपनाएपछि आर्थिक लाभहरू त धेरै छ भन्ने थाहा छ, तर हाम्रो ब्युरोक्रेसी लेभलमा त्यहाँको कर्मचारीहरूले रातिको समयमा काम गर्न रुचाउलान् र काम नै नगरे पनि यस सम्बन्धी आवश्यक गाइडलाइन्स अनि चाहिने सपोर्टहरू पनि दिन तयार होलान् र? वेल, वी हेभ अ डाउट। तर आशाको किरण पनि अगाडि उभिएका छन् काठमाडौँका मेयर बालेन शाह। मेयर हुनुभन्दा अगाडि उनले सञ्जय सिलवाल गुप्तासँगको पोडकास्टमा यही कुरा सुनाएका पनि थिए र एकैचोटि 24 आवर इकोनोमी मोडलमा जान नसके पनि बिस्तारै यो मोडल लागू गर्न सक्ने बताएका थिए। एकैचोटि रातिबाट बिहान खोल्यो भने त मान्दैनन्। अनि तपाईँको बेलुका 8 बजे 9 बजेसम्म अफिस खुलिसकेपछि सबै सेड्युलमा भयो नि त। एकैचोटि अहिले सबै 10 to 5 छ नि त। त्यो सेड्युलमा स्कुलको एउटा टाइम, गभर्मेन्ट अफिसको एउटा टाइम, अरू कुनै प्रकृतिको अफिसको एउटा टाइम, होइन? जस्तै अब आइटी अफिसको कुरा गरौँ, यो एउटा टाइम भयो भने त तपाईँको 8 बजे 9 बजे अफिस सकिएर अनि त्यो बल्ल ट्रान्सपोर्ट युज गर्न सक्यो नि त उसले, अनि उसलाई काम लाग्यो नि त। वेल, यदि यो अप्रोच अपनाउने हो भने म जस्ता सुदीपहरूले यो सहरले जति बेला सुत भन्छ त्यति बेला सुत्न पर्दैन, जति बेला उठ भन्छ त्यति बेला उठ्न पर्दैन, सबैको सेड्युल जुधेर जाममा पर्नु पर्दैन, चाहेकै बेला सरकारी काम पनि हुन्छ, त्यसमा रोजगारीको अवस्था सिर्जना पनि हुन्छ अनि सायद विदेशिनु पनि नपर्ला। हस्त, म सुदीप, तपाईँहरूकै प्रतिनिधि पात्र मात्र। थ्याङ्क यू फर वाचिङ।